Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ल सेल बायोलोजी है ल सेल बायोलोजी को मिनिङ के हुन्छ भन त सुनिरहेछौ जस्तै सेल बायोलोजी को मिनिङ बुझ्न अगाडि पहिला साइटोलोजी बुझ्नु पर्यो है साइटोलोजी भनेको स्टडी अफ लिभिङ कम्पोनेन्ट अफ सेल है लिभिङ कम्पोनेन्ट्स अफ सेल अब लिभिङ कम्पोनेन्ट्स भन्ने बित्तिकै के आउँछ रे सबै सेल अर्गेनल छ जतिवटा सेल अर्गेनल छ नि तिनीहरू चाहिँ के हो रे लिभिङ कम्पोनेन्ट हो ठीक छ बुझिरा छु सेल अर्गेनल जतिवटा छ नि सेल अर्गेनल्स यिनीहरू सबै लिभिङ कम्पोनेन्ट हो सेललाई एउटा बाँच्न दिइरहेछ बुझ्यो साइटोलोजी भनेको लिभिङ कम्पोनेन्ट अफ सेल भयो अब त्यस्तै सेल इन्क्लुजन्स आउँछ सेल इन्क्लुजन्स भनेको मतलब के हुन्छ रे सेल इन्क्लुजन्स है सेल इन्क्लुजन्स को मिनिङ के हुन्छ भन्दाखेरि दैट इज नन लिभिङ कम्पोनेन्ट जस्तै फ्याट्स कार्बोहाइड्रेट लिपिड्सहरु भयो हैन यिनीहरू हैन फिलामेन्ट्सहरु भयो हैन माइक्रोफिलामेन्ट्स यिनीहरू सबै जतिवटा छ सबै के हो रे नन लिभिङ कम्पोनेन्ट हो नन लिभिङ सुनिरहेछौ बोल न यार बीच बीचमा गुड मर्निङ सर नन लिभिङ गुड मर्निङ नन लिभिङ सर नन हजुर सर यस्तो पढाइदिनु न सर कि हामीले फेरि बुक नहेर्नु पर्यो सर पछि अनि के गरिरहेछु म त हैन सर यस्तो त्यो यहाँ पनि पढ्ने अनि बुक पनि पढ्ने टाइम छैन भनेर एकदम राम्रो गर्दिनु न पुरा तिमी को बोलिरहेछौ म नयाँ हो सर के आज फर्स्ट क्लास रोशन यस सर भाइ त्यही भएर भनेको थिएँ मैले तिमी मेरो पहिला भिडियो हेर भिडियोबाट सेटिस्फाइड हो अनि आउ क्लास गर्न भनेको थिएँ नि मेरो भिडियो हेरेछु पहिला एउटा देखाएको थियो इकोलोजीको हिजो मेडिक डट अनि तिमीले मेरो भिडियो हेरिसकेपछि बुक हेर्नु पर्ने जरुरी हुन्थ्यो त अहिले छैन आई डोन्ट थिंक मेरो भिडियो हेरेर तिमीलाई ठीक छ सर अनि किन अगाडि बोलिरहेछु भाइ क्लास गर न पहिला सरी सर क्लास गर बुक पढ बुक नपढिकन केही हुँदैन भाइ बुझ्यो जति क्लास गरे पनि जति भिडियो पनि आफूले रिभाइज गर्नै पर्छ भाइ ठीक छ सेल इन्क्लुजन भनेको नन लिभिङ पार्ट हो नन लिभिङ पार्ट अफ सेल हो है सेलको नन लिभिङ पार्ट हो ठीक छ नन लिभिङ पार्टमा के आउँछ जति पनि सेल अर्गेनल बाहेक जति पनि हुन्छ नि जस्तै वाटर भयो प्रोटिन भयो कार्बोहाइड्रेट भयो सेलहरुमा त यिनीहरू हुन्छ हैन डीएनएहरु भयो यिनीहरू सब के हो रे नन लिभिङ पार्ट हो दैट इज कल्ड सेल इन्क्लुजन है सेल इन्क्लुजन भनिन्छ ठीक छ अब त्यस्तै अब बिग यो चाहिँ यिनीहरू चाहिँ एउटा लिटिल सानो कन्सेप्ट हो भयो ठीक छ अब एउटा बिग कन्सेप्ट के आयो भनेको मोडर्न साइटोलोजी आयो दैट इज सेल बायोलोजी मोडर्न साइटोलोजीलाई के भन्यो रे सेल बायोलोजी भन्यो ठीक छ मोडर्न साइटोलोजीलाई के भन्यो रे दैट इज सेल बायोलोजी इज भेरी भास्ट कन्सेप्ट है एउटा हैन साइटोलोजी भन्दा सेल इन्क्लुजन भन्दा पनि एउटा सेल बायोलोजी चाहिँ एउटा भास्ट कन्सेप्ट हो अनि यसले चाहिँ सबै कुरा कभर गर्यो सेलको बारेमा है सेल बायोलोजीले के कुरा कभर गर्यो भन्दाखेरि यसले चाहिँ के कुरा कभर गर्यो भन्दाखेरि सेल अर्गेनल
सेल अर्गेनल भन्नाले एउटा लिभिङ कम्पोनेन्ट्स हैन प्लस सेल इन्क्लुजन, सेल इन्क्लुजनको पनि कभर गर्यो र यस बाहेक यसले पनि के गर्यो भन्दाखेरि सेल कसरी काम गर्छ त्यसको बारेमा, दैट इज सेल फिजियोलोजी है। सेल फिजियोलोजीको पनि कुरा गर्यो यसले, ठीक छ। सेल फिजियोलोजीको पनि कुरा गर्यो, फिजियोलोजी अफ सेल पनि भन्न सकिन्छ। सेल फिजियोलोजीको कुरा भन्यो, त्यसपछि केमिस्ट्री, कुन कुन केमिकलहरू चाहिँ सेलमा हुन्छन्, कुन कुन केमिकलले चाहिँ कसरी एक्ट गर्छ भन्दाखेरि सेलको चाहिँ बायोकेमिस्ट्रीको पनि कुरा गर्यो है, बायोकेमिस्ट्री, ठीक छ। बायोकेमिस्ट्री अफ सेल, ठीक छ। बायोकेमिस्ट्री अफ सेल और केमिकल अफ सेल है। केमिस्ट्री अफ सेलको पनि यसले सेल बायोलोजीको कुरा गर्यो। त्यसपछि जेनेटिकको कुरा गर्यो है। जेनेटिक मटेरियलको बारेमा चाहिँ सेल बायोलोजीले चाहिँ कुरा गर्यो, ठीक छ। यो चारवटा कम्पोनेन्ट मिलेर चाहिँ एउटा ब्रोड कन्सेप्ट आयो कि आएन, एउटा सेलको बारेमा के आयो, कम्प्लिट नलेज आयो। जेनेटिकको बारेमा पनि नलेज आयो, केमिस्ट्रीको बारेमा पनि नलेज आयो, फिजियोलोजीको र तिनीहरूको स्ट्रक्चर हैन, तिनीहरूमा भएको अर्गन्सहरूको हैन अनि स्ट्रक्चर्सहरूको पनि कुरा आयो, दैट इज सेल बायोलोजी। यो चाहिँ एउटा भास्ट र मोडर्न कन्सेप्ट हो, ठीक छ, ठीक छ। अब साइटोलोजीको कुरा गर्दाखेरि साइटोलोजी के सँग डिल गर्थ्यो मात्र, डिल्स विथ फर्म्स एन्ड स्ट्रक्चर है, फर्म्स एन्ड स्ट्रक्चर। हेर न, लिभिङ कम्पोनेन्ट मतलब सेल अर्गेनलको कुरा भइरहेछ भने सेल अर्गेनलमा तिमीहरूको कसरी फर्म भएको छ र कसरी स्ट्रक्चर छ भन्ने कुरा मात्र साइटोलोजीले त गर्छ, ठीक छ। साइटोलोजीले के गर्छ, फर्म्स एन्ड स्ट्रक्चरको कुरा है। सुनिरहेछौ? हेलो, बीच-बीचमा बोल न यार। यस सर। ल, सेल बायोलोजीले चाहिँ के को कुरा गर्छ है, दिस टक अबाउट स्ट्रक्चर एन्ड फंक्सन अफ सेल। फंक्सनको पनि कुरा गर्छ र फंक्सनको पनि कुरा गर्छ र स्ट्रक्चरको पनि कुरा गर्छ केले, सेल बायोलोजीले। सेल बायोलोजीले के को कुरा गर्छ रे, के को कुरा गर्छ, स्ट्रक्चरको र फंक्सनको है, फंक्सनको पनि कुरा गर्छ है, स्ट्रक्चर र फंक्सनको पनि कुरा गर्छ, ठीक छ। बुझ्यो यति? साइटोलोजी, सेल इन्क्लुजन र मोडर्न बायोलोजीको मतलब बुझ्यो यति? ल, टु बी अ सेल के क्राइटेरिया चाहियो एउटा सेल हुनलाई, थाहा छ कसैलाई हैन? टु बी अ सेल हैन, कम्प्लिट सेल के कुरा चाहियो, सेल हुनको लागि के कुरा चाहियो, बेसिक निड टु बी अ सेल के कुरा चाहिन्छ, कसैलाई थाहा छ? सबभन्दा सिम्पल एउटा सेल हुनको लागि के कुरा चाहिन्छ? सबभन्दा एउटा बेसिक सेल हुनको लागि सबभन्दा पहिलो जरुरी हुन्छ के रे, साइटोप्लाज्म। साइटोप्लाज्मलाई के पनि भनिन्छ रे, के भनिन्छ? साइटोप्लाज्मलाई अरु के भनिन्छ नाम? लिभिङ बेसिस, लिभिङ बेसिस भनिन्न, लिभिङ बेसिस अफ सेल साइटोप्लाज्म चाहियो र यो साइटोप्लाज्मलाई चाहिँ बाउन्ड गरेर राख्ने एउटा स्ट्रक्चर चाहियो। बाउन्ड गरेर के राख्छ रे, सेल मेम्ब्रेन। सेल मेम्ब्रेन है, सेल मेम्ब्रेन। र सेलको फंक्सन पुरै काम गर्ने चाहिँ केले गर्छ, आइदर जेनेटिक मटेरियल है, जेनेटिक मटेरियल यसले चाहिँ के गर्छ रे, इन्जाइम्सहरु हैन, इन्जाइम्सहरु सिन्थेसिस गर्छ, एमिनो एसिड्सहरु सिन्थेसिस गर्छ, सेलको फंक्सन कन्ट्रोल हुन्छ। आइदर इट क्यान बी डीएनए और आइदर इट क्यान बी आरएनए है। यति कुरा चाहिन्छ एउटा सेल सबभन्दा सिम्पल सेल हुनको लागि है। यति तीनवटा चीज चाहियो है, तीनवटा कुरा यो भयो भने एउटा सेल चाहिँ कम्प्लिट हुन्छ है, सेल चाहिँ कम्प्लिट हुन्छ। अब सेलको फंक्सनको कुरा गर्दाखेरि सेल सुनिरहेछौ? हेलो,
नबोल्ने तिमीहरू बीच बीचमा। हजुर दाइ सुनिएको छ। ल अब सेलको फंक्सनको कुरा गर्दाखेरि सेल के को फंक्सन गर्छ भन्ने एउटा लाइफको एउटा स्ट्रक्चर एन्ड बेसिक हो। बेसिक मतलब यो चाहिन्छ, यति कुरा मतलब एउटा कुनै पनि लाइफको लागि यो चीज चाहिन्छ भन्ने। बेसिकको मतलब त्यही हो है। बेसिकको मतलब व्हाट इज सेल? सेल भनेको सेल इज बेसिक फंक्सनल एन्ड स्ट्रक्चर युनिट अफ लाइफ है। युनिट अफ लाइफ कुनै पनि लाइफको एउटा बेसिक फंक्सन र स्ट्रक्चर गर्ने, फंक्सनल मतलब काम गर्ने र स्ट्रक्चर बनाउने चाहिँ एउटा लाइफको लागि सबभन्दा बेसिक कुरा चाहिँ के हो रे? सेल हो है। सेल हो। ठीक छ। ल अब यो टर्म साइटोलोजी जुन मैले भने नि अघि, टर्म साइटोलोजी वाज गिभन बाइ कसले दिए थियो? कसैलाई थाहा छ? दिस टर्म साइटोलोजी वाज गिभन बाइ हार्टविगले दिए थियो। गुड, हार्टविगले दिए थियो है। हार्टविगले दिए थियो। ल तर फादरको कुरा गर्दाखेरि, साइटोलोजीको फादरको कुरा गर्दाखेरि, हु इज द फादर अफ साइटोलोजी? रोबर्ट हुक। फादरको कुरा गर्दाखेरि रोबर्ट हुक है। रोबर्ट हुकलाई चाहिँ किन फादर अफ साइटोलोजी भन्यो रे? किन भन्यो? रोबर्ट हुकले के पत्ता लाग्यो थियो? सेल पत्ता लाग्यो थियो। ओके अब सेल बायोलोजीको कुरा गर्दाखेरि हु इज द फादर अफ सेल बायोलोजी? सेल बायोलोजीको कुरा गर्दाखेरि हु इज द फादर अफ सेल बायोलोजी? को हो रे? थाहा छ? स्वानसन हो है। फादर अफ सेल बायोलोजी को हो रे? यसको सेल बायोलोजीको फादरको कुरा गर्दाखेरि फादर अफ सेल बायोलोजी इज स्वानसन है। फादर अफ सेल बायोलोजी इज स्वानसन। ठीक छ। ल रोबर्ट हुक के पत्ता लाग्यो भन्दाखेरि के पत्ता लाग्यो? सेल त पत्ता लाग्यो हैन? सेल त पत्ता लाग्यो, बट फ्रम कहाँबाट रे? फ्रम बार्क। यसको मतलब दैट सेल, बार्कको चाहिँ सेल के हुन्छ? डेड हुन्छ है। दैट इज डेड सेल हुन्छ है। डेड सेल हुन्छ। ठीक छ। एक्चुअली यसले सेल पत्ता नलाएर डेड कम्पोनेन्ट पत्ता लाग्थ्यो। दैट डेड कम्पोनेन्ट वाज नोन एज सेल वाल है। सेल वाल चाहिँ पत्ता लाग्थ्यो एक्चुअली। ठीक छ। ठीक छ। अनि यो चाहिँ बार्कमा चाहिँ जुन सेल थियो नि, त्यो चाहिँ सेल कस्तो हुन्छ भन्दाखेरि दैट इज अट्याच्ड सेल। अट्याच्ड सेल थियो है बार्कमा भएको, अट्याच्ड सेल है। ठीक छ। बुझ्यो? यति बुझ्यो? यति बुझ्यो? ल यसले जति पनि फाइन्डिङ चाहिँ यसले गर्यो नि, यसले जति पनि फाइन्डिङ गर्यो, यो फाइन्डिङ सबैले आफ्नो एउटा बुकमा चाहिँ उले के गर्यो रे? पब्लिश गर्यो। त्यो बुकको नाम के थियो रे? त्यो बुकको नाम के थियो? माइक्रोग्राफिया है। के थियो रे? माइक्रोग्राफिया। ठीक छ। त्यो बुकमा एउटा पब्लिश गरेको थियो सबै आफ्नो कुरा। दैट बुक इज नोन एज माइक्रोग्राफिया। ठीक छ। अब हेर न, अब डेड सेल चाहिँ सेल फ्रम बार्क चाहिँ यसले पत्ता लाग्थ्यो। एक्चुअली सेल वाल पत्ता लाग्थ्यो। दैट इज डेड सेल। अब लिभिङ सेल, अब यसले चाहिँ डेड सेल पत्ता लाग्यो। अब लिभिङ सेल चाहिँ कसले पत्ता लाग्यो होला भन्दाखेरि लिभिङ सेल डिस्कभर्डको कुरा आउँछ भने लिभिङ सेल कसले डिस्कभर गरेको थियो भन्दाखेरि दैट इज लिभिङ सेल एन्ड फ्री सेल है। यहाँ चाहिँ अट्याच्ड थियो अनि यहाँ चाहिँ अट्याच छैन है, फ्री सेल छ। यसले चाहिँ कसले पत्ता लाग्थ्यो भन्दाखेरि कसले पत्ता लाग्थ्यो? एबी ल्युएनहुक है। एबी ल्युएनहुक। ठीक छ। एबी को फुल फर्म के हुन्छ रे? एन्टन भेन ल्युएनहुक भनिन्छ है। एन्टन भेन ल्युएनहुक भनिन्छ। ठीक छ। ल यति बेसिक कन्सेप्ट हो। ठीक छ। अब आउँछ त्यसपछि सेल थ्योरी भन्ने एउटा आउँछ। ठीक छ।
सेल थ्योरी भनेको मतलब यो पार्ट बुझ्यो नि हैन एउटा सबभन्दा सिम्पल सेल हुनको लागि सेल टु बी कम्प्लिट सेल आफ्नो फंक्सन बेसिक कुराहरु चाहिँ यो तीनटा चाहिन्छ है सेल मेम्ब्रेन र जेनेटिक मटेरियल आइदर आरएनए अर डीएनए है यहाँ एन्ड हुँदैन है डीएनए एन्ड आरएनए भन्यो भने दुईटै प्रेजेन्ट हुन्छ बुझ्यौ यहाँ अर हुन्छ है आइदर आरएनए अर डीएनए ठीक छ ल त्यस्तै अब सेल थ्योरी को कुरा आउँछ के को कुरा आउँछ रे सेल थ्योरी को मतलब के हुन्छ भन्दाखेरि सेल थ्योरी को कुरा गर्दाखेरि सेल थ्योरीमा के आउँछ रे भन्दाखेरि सेल थ्योरी सबभन्दा पहिला कसले दिए थियो सेल थ्योरी भन्ने ल भनिदिने थाहा छ कसैलाई एउटा स्क्लेडेनले दिए थियो अनि एउटा अझै साइन्टिस्ट मिलेर दुईटा साइन्टिस्ट दिए थिए दैट इज नोन एज स्वान है स्वान भनिन्छ है स्वान यो चाहिँ कहाँबाट थियो भन्दाखेरि यो चाहिँ जर्मन बोटनिस्ट थियो है जर्मन बोटनिस्ट यो चाहिँ जर्मन जुलोजिस्ट थियो है जुलोजिस्ट ठीक छ यो चाहिँ यो दुई जनाले चाहिँ सेल थ्योरी पत्ता लगाएको र यिनीहरुले चाहिँ के भन्यो भन्दाखेरि all the living being consist of a cell ठीक छ जति पनि लिभिङ थिङहरु छ नि तिनीहरुमा चाहिँ सेल हुनै पर्छ हैन दे कन्सिस्ट अफ सेल एन्ड द स्मलेस्ट स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ लाइफ ठीक छ अनि सेललाई चाहिँ के भन्यो रेले दैट इज स्मलेस्ट स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ लाइफ कुनै पनि लाइफ एक्जिस्ट गर्नको लागि सेल चाहियो र यो सेल चाहिँ सबभन्दा सानो एउटा स्ट्रक्चरल एन्ड फंक्शनल युनिट हो लाइफको लागि ठीक छ बुझ्यो भनेको मतलब खोइ बोल्दैन त यार नबोल्ने बुझाएको सर consist of cell and this cell is the smallest functional and structural unit of life है युनिट अफ लाइफ ठीक छ यो यिनीहरुको थ्योरी चाहिँ यो दिए थियो यति हो सेल थ्योरी यिनीहरुले दिएको ठीक छ ल फर्स्ट आइडिया अफ सेल थ्योरी वाज गिवन बाइ कसले दिए थियो आइडिया अफ सेल थ्योरी कसले दिए थियो यिनीहरु भन्दा First idea of cell theory was given by first time given by first idea है first idea of cell theory was given by कसले दिए थियो भन्दाखेरि कसले दिए थियो that is ड्युटरचेटले दिए थियो ड्युटरचेट ठीक छ ड्युटरचेट दिए थियो ठीक छ अब एक्सप्लेनेसन अफ सेल थ्योरी को कुरा गर्दाखेरि सेल थ्योरी अझै के भन्छ रे सेल थ्योरी अझै के भन्छ सेल थ्योरी अझै के भन्छ भन्दाखेरि अब एउटा अझै साइन्टिस्ट आयो त्यो साइन्टिस्टको नाम थियो भिर्चो के नाम थियो रे भिर्चो ठीक छ रुडल्फ भिर्चो थियो रुडल्फ भिर्चो VIRCHOW भिर्चो ठीक छ यसले चाहिँ के गर्यो भन्दाखेरि सेल थ्योरीलाई चाहिँ एक्सपेन्ड गर्यो मतलब झन् अझै केही कुरा यसले चाहिँ सेटिस्फाइड थिएन केही कुरा अझै थप थियो भन्नाले ठीक छ यसले सेल थ्योरी एक्सटेन्ड गर्यो है एक्सटेन्डेड
सेल थ्योरीलाई चाहिँ यसले एक्सटेन्ड गर्यो ल एक्सटेन्ड गरेर यसले चाहिँ के भन्यो भन्दाखेरि भन त लज अफ सेल दियो के लज अफ सेल दियो यसले चाहिँ अनि यसले चाहिँ के भन्यो भन्दाखेरि ल अफ सेल लिनिएजको कुरा गर्यो ल अफ के को कुरा गर्यो भन्दाखेरि ल अफ सेल लिनिएज भनेको सेल लिङ्केज है एक सेलले अर्को सेललाई कसरी लिङ्क छ है लिनिएज एन्ड अरु के गर्यो यो सेल लिनिएजको चाहिँ यसले चाहिँ के स्टेट गर्यो भन्दाखेरि ओमिनिस सेलुला ई सेलुला है ई सेलुला यसले चाहिँ यो स्टेट गर्यो यसको मतलब के हुन्छ जति पनि सेल एक्जिस्ट हुन्छ नि त्यसको क्रिएसन चाहिँ प्री एक्जिस्टेन्स सेलबाट भएको छ ठीक छ जति पनि सेल एक्जिस्ट हुन्छ जुन सेल एक्जिस्ट भइराछ तिनीहरुको एक्जिस्टेन्स चाहिँ तिनीहरुको प्यारेन्टल सेलबाट भएको छ मतलब तिनीहरु भन्दा पहिला एक्जिस्ट गर्ने सेलबाट भएको छ यसको मतलब के भयो रे यसको मतलब के हुन्छ भन्दाखेरि यसको मतलब के हुन्छ all cells are originated from कहाँबाट प्री एक्जिस्टिङ सेल हैन प्री एक्जिस्टिङ सेल ठीक छ सेल्स अब प्री एक्जिस्टिङ सेल्सबाट त यिनीहरु आइसक्यो तर कसरी ओन्ली बाइ द रिप्रोडक्सन है ओन्ली बाइ रिप्रोडक्सन भएर प्यारेन्टल सेलले चाहिँ के दियो रे आफ्नो सिब्लिङ्स दियो त्यो सिब्लिङ सेल्सलाई चाहिँ के भन्यो रे के भन्यो भनेर ल दियो यसले ठीक छ जति पनि सेल एक्जिस्ट हुन्छ त्यो चाहिँ एक जेनेरेसन पछाडीबाट आएको हुन्छ ठीक छ यसले चाहिँ सेल थ्योरीमा यो भन्यो ठीक छ बुझ्यो ति बुझ्यो बोल्न रे केही बोल्दैन तिमीहरु बुझे सर भन त भाइ सर उता जुलोजीमा फेरि लाइफ ओरिजिनेटेड फ्रम प्री एक्जिस्टिङ सेल भन्दाखेरि यो डिस्कार्डेड भयो नि थ्योरी अनि उता एटमहरुबाट बनेको थियो अनि यता रिप्रोडक्सन कुन यो सेल लाइफ कहाँबाट आयो इभोल्युसनको कुरा गर्दाखेरि हो सर उता त्यो एटम मोलिक्युल्सहरु मिलेर बनाएको थियो त्यो सेल अनि यहाँ रिप्रोडक्सन कसरी त्यो सबै आफ्नो चाहिँ साइन्टिस्टहरुले आफ्नो विचार दिएको के बुझ्यो त्यो कुरा चाहिँ फुली सेटिस्फाइड छैन भाइ अहिले बुझ्यो तर इभोल्युसनको क्रममा जाँदाखेरि हैन इभोल्युसनको क्रममा जाँदाखेरि अहिलेसम्म सबभन्दा एक्सेप्टेड थ्योरी चाहिँ एबायोजेनेसिस दैट मीन्स हो पहिला के भयो भन्दाखेरि हाइड्रोजन एटम O2 एटम चाहिँ पहिलाको चाहिँ एटमोस्फियरमा थियो अब यो हाइड्रोजन एटम हैन मिथेनहरु थियो ठीक छ त्यस्तै नाइट्रोजनहरु पनि थियो यो हाइड्रोजन यिनीहरुको ग्यासको कम्बिनेसन भयो किनभने पहिलाको चाहिँ रिड्युसिङ इन्भाइरोमेन्ट थियो हैन इलेक्ट्रिक स्पार्कहरु धेरै आइरा थियो इन्भाइरोमेन्टमा सोलर सिस्टमबाट ठीक छ अब यो सबै कम्पोनेन्ट मिलेर चाहिँ पहिला के भयो एमिनो एसिडको क्रिएसन भयो ठीक छ यिनीहरुको ग्यासको कम्बिनेसन यो एमिनो एसिड हैन अब सिम्पल कार्बोहाइड्रेटको पनि कुरा गयो हैन सिम्पल केमिकल कम्पाउन्डको कुरा फर्मेसन भयो त्यसपछि के भयो अब यो सिम्पल कम्पाउन्ड्सहरु मिलेर फेरि के भन्यो एउटा कम्प्लेक्स कम्पाउन्डहरु भन्यो फेरि यो कम्प्लेक्स कम्पाउन्डहरु के भयो भन्दाखेरि न्यूक्लिक एसिड न्यूक्लियोप्रोटिनको कर्सिबेसन पर्छ नि एग्रिगेट भयो के हेभी रेनफल भयो हेभी रेनफल भइसकेपछि त्यो ओशन्समा एग्रिगेसन भयो ओशन्समा एग्रिगेसन भइसकेपछि के गर्यो रे भन्दाखेरि तिनीहरु चाहिँ सबै मोलिक्युल्सहरुको एग्रिगेसन भयो पहिला एग्रिगेसन भइसकेपछि अब हेर न कुनै पनि सेललाई चाहिँ कन्ट्रोल गर्ने के हो डीएनए हो हैन डीएनए ले धेरै काम गर्छ जस्तै सेललाई कति बेला इन्जाइम चाहिन्छ कति बेला इन्जाइम चाहिँदैन कति बेला प्रोटिन चाहिन्छ कति बेला के कुरा चाहिन्छ हैन सबै चाहिँ यो फ्याक्टरले के गर्ने हो रे डीएनए ले कन्ट्रोल गर्ने हो ठीक छ अब जस्तै सपोज एउटा सेल छ त्यो सेल सपोज ओभर रिटेन
ठीक छ। ओभर रिटेन छ भन्नाले त्यससँग सफिसिएन्ट अमाउन्ट अफ एटिपी छ, अल द न्युट्रिएन्ट्सहरू छ हैन, प्रोटिनहरू छ भने के गर्छ भन्दाखेरि यो डिएनएले चाहिँ एउटा सिग्नल जान्छ, डिएनए को कोडनहरूबाट सिग्नल जान्छ वा तिमी सिम्पली के भन्छौ आरएनए छ, आरएनए बाट के हुने रे कोड बन्ने, एमिनो एसिड सिन्थेसाइज हुन। अब यो एमिनो एसिड मिलेर के बन्ने हो रे चाहिँ इन्जाइम्सहरू बन्यो। अब सेल ओभर रिटेन छ भने उसँग अलरेडी एटिपी छ भने इनर्जी चाहिँदैन, अनि इनर्जी चाहिँदैन भने यिनीहरू चाहिँ सब्स्ट्रेटको कुराहरू छ भने यिनीहरू चाहिँ इन्हिबिटरी मेकानिजम दिन्छ सेललाई। अब सेललाई डिएनए आरएनए अर जे पनिलाई हैन कोडन्सहरूलाई, कोडन्स इन्हिबिट भइसकेपछि उनीहरूले एमिनो एसिड बनाउँदैन, एमिनो एसिड बनाउँदैन भने उनीहरूले इन्जाइम पनि बनाउँदैन, इन्जाइम पनि बनाउँदैन भने एटिपी बनाउँदैन हैन, खाएको पार्टिकलले चाहिँ डाइजेस्ट हुँदैन। त्यस्तै पहिला के भयो भन्दाखेरि कोर्सिभर्स भन्यो, अनि जब डिएनए बनिसक्यो नि डिएनएले चाहिँ के गर्यो भन्दाखेरि अब धेरै कुराहरूलाई कोर्सिभर्समा चाहिँ कन्ट्रोल गर्न थाल्यो। सर चाहिँ सेल बन्यो। फर्स्ट चाहिँ के बन्यो रे चाहिँ केमोअटोट्रफ्स बन्यो। ठीक छ, एन्डरोबिक केमोअटोट्रफ्स बन्यो है, बुझ्यो भाइ तिमी भनेको कुरा? त्यो चाहिँ अहिले पनि त्यो इभोल्युसनको कुराहरू क्लियर छैन है, त्यो एकैचोटि त्यो क्लियर रूपमा छैन है कोही पनि, त्यहाँ अहिले पनि रिसर्च यस सर। फर्स्ट अटोट्रोपिक प्लान्ट इज साइनोबैक्टेरिया। अब साइनोबैक्टेरियाको एउटा सेलले फेरि अब डिएनएले के गर्यो डिभाइडिङ हैन, रिप्रोडक्सनको पनि काम कन्ट्रोल गर्न थाल्यो। त्यही भनिरहेछ के एउटा सेल जो छ नि, एउटा सेलको एक्जिस्टेन्स अर्को सेलबाट भएको छ, बुझ्यो? एउटा सेल अर्को सेलबाट बनेको छ। ठीक छ, यस्तै अब सेलहरू डिभाइड हुँदै चाहिँ के भयो रे कम्प्लेक्सिटीतिर आयो। हेर न, प्रोटोजोआदेखि तिमी इकाइनोडर्माटा र कोर्डेटासम्म जान्छौ भने सेलको कम्प्लेक्सिटी र सेलको फङ्सन के हुँदै गयो, एडभान्स हुँदै गछ हैन। त्यो टाइमले गराएको हो, टाइमले बिस्तारै एडप्टेसन आउँदै गयो, इभोल्युसन हुँदै भयो र सेलको फङ्सन र कम्प्लेक्सिटी बढ्दै गयो। बुझ्यो बाबु? यस सर। बुझ्यो? यस सर। ल, सेल थ्योरीको कुरा गर्दाखेरि भिर्चुअलले के भन्यो भन्दाखेरि ओमिनिस सेलुला ई सेलुला। यसको मतलब के भन्यो भन्दाखेरि अल द सेल्स आर ओरिजिनेटेड फ्रम द प्री एक्जिस्टिङ सेल्स। अनि त्यो प्री एक्जिस्टिङ सेल्स भन्दाखेरि कसै ओन्ली बाई द प्रोसेस अफ रिप्रोडक्सन है, ओन्ली बाई द प्रोसेस अफ रिप्रोडक्सन। ठीक छ। ल, एक्सेप्सनको कुरा गर्दाखेरि ल, एक्सेप्सनको कुरा गर्दाखेरि सेल थ्योरीको एक्सेप्सनको कुरा गर्दाखेरि एक्सेप्सन अफ सेल थ्योरी है, एक्सेप्सन अफ सेल थ्योरीको कुरा गर्दाखेरि यसमा सबभन्दा ठुलो एक्सेप्सन के थियो रे? एउटा भाइरस। ठीक छ, भाइरस किन एक्सेप्सन छ भन्दाखेरि यो अब्लिगेट प्यारासाइट हो। अब्लिगेट प्यारासाइट मतलब यसलाई चाहिँ एउटा लिभिङ होस्ट सेल चाहिन्छ के गर्नको लागि, रिप्रोडक्सन गर्नको लागि, नत्र यसको एक्जिस्टेन्स हुँदैन। ठीक छ, मेजर एक्सेप्सन हो है यो। दिस इज मेजर एक्सेप्सन अफ सेल थ्योरी। ठीक छ, दिस इज मेजर एक्सेप्सन अफ सेल थ्योरी। त्यस्तै अर्को एउटा एक्सेप्सन आयो भन्दाखेरि सेल थ्योरीले के भन्यो भन्दाखेरि एउटा सेल हुनु पर्यो, सेलमा न्युक्लियस हुनु पर्यो, न्युक्लियसले चाहिँ के गर्छ, यो रिप्रोडक्सन कन्ट्रोल गर्ने काम गर्छ। ठीक छ। अब त्यस्तै प्यारामेसियमहरू आए, प्यारामेसियममा के भयो रे? प्यारामेसियममा के भयो? बाइन्युक्लिएटेड भयो, दुईटा न्युक्लियस आयो हैन, यो पनि एक्सेप्सन हो है। ठीक छ, जस्तै अरू पनि एक्सेप्सन छ, जस्तै धेरै छ हैन, धेरै छ। ठीक छ, जस्तै भौचेरिया छ, भौचेरिया के हो रे? एल्गी हो, तर यो पनि के हो रे? मल्टिन्युक्लिएटेड छ है, मल्टिन्युक्लिएटेड छ। त्यस्तै ओप्लिना आयो,
ओपेलिना आयो। ओपेलिना के गर्छ अरे प्रोटिस्ट हो र यो पनि चाहिँ के हो रे मल्टिन्युक्लिएटेड छ है, मल्टिन्युक्लिएटेड छ। ठीक छ, बुझिरहेछौ? त्यस्तै राइजोपस आयो, म्युकर आयो, यिनीहरू पनि सबै के हो रे मल्टिन्युक्लिएटेड है। राइजोपस र म्युकर यिनीहरू पनि सबै के हो रे मल्टिन्युक्लिएटेड हो। बुझ्यो? यिनी सबै चाहिँ सेल थ्योरीको एक्सेप्सन हो है। ठीक छ, बुझ्यो यतिसम्म? ल यस सर। ल एउटा अझै वर्डहरू हेर्छौ तिमीहरू, सेल डक्ट्रिन भनेर। सेल डक्ट्रिनको मतलब के हुन्छ? डक्ट्रिन सेल डक्ट्रिन भन्ने वर्ड सुन्छौ। सेल डक्ट्रिनको मतलब के हुन्छ भन्दाखेरि द्याट इज सेल थ्योरी प्लस सेल लिनिएज यो दुटैको कुरा गर्छ है। सेल लिनिएज भनेको लिङ्केज है, लिङ्केज सेल थ्योरी र सेल लिङ्केज है। यो चाहिँ दुइटैलाई चाहिँ आइडिया दिनेलाई चाहिँ के भनिन्छ अरे सेल डक्ट्रिन पनि भनिन्छ। सेल डक्ट्रिनको पनि अर्को पनि नाम छ है, जस्तै सेल प्रिन्सिपल है, सेल प्रिन्सिपल, मोडर्न अर मोडिफाइड सेल थ्योरी भनिन्छ। ठीक छ, ल अब हेर त स्मलेस्ट सेल सबभन्दा कुन हुन्छ अरे? Which is the smallest cell? Mycoplasma. Smallest cell is mycoplasm. Good, very good. माइकोप्लाज्ममा पनि स्पेसिस छ है एउटा। सबभन्दा माइकोप्लाज्मको पनि सबभन्दा सानो स्पेसिस चाहिँ हो सेप्टिकम छ। ठीक छ, ल अब यसमा चाहिँ माइकोप्लाज्मको एउटा स्पेशल फिचर्सहरू छ भन्दाखेरि यो चाहिँ प्रोक्यारियोटिक हो कि युक्यारियोटिक? यो प्रोक्यारियोटिक हो। ब्याक्टेरिया प्रोक्यारियोटिक हो। प्रोक्यारियोटिक भएर पनि यसमा चाहिँ हुनुपर्ने के सर्कुलर डिएनए, तर हुन्छ कि लिनियर है, लिनियर डिएनए हुन्छ है, लिनियर डिएनए। यसमा अरू ब्याक्टेरिया छ, ब्याक्टेरिया हो भने यसमा चाहिँ के हुनु पर्यो? सेल वाल हुनु पर्यो, बट यो चाहिँ विदाउट सेल वाल छ, विदाउट सेल वाल। ठीक छ, विदाउट सेल वाल हुनु पर्यो। ठीक छ, ल प्लियोमर्फिक हुन्छ। प्लियोमर्फिकको मतलब बुझ्छौ? प्लियोमर्फिकको मतलब मर्फिक अनि प्लियो भनेको दुईटा मोर्फोलोजी हुन्छ यसको भन्दाखेरि, दुईटा मोर्फोलोजी, एक भन्दा बढी मोर्फोलोजी छ यसको। ठीक छ, दैट इज प्लियोमर्फिक। यसलाई चाहिँ हेर न, अब प्लान्टमा चाहिँ हुनु पर्यो ब्याक्टेरिया, ब्याक्टेरियामा चाहिँ हुनुपर्ने सेल वाल पनि हो हैन। प्रोक्यारियोटिक सेलमा हुनु पर्यो चाहिँ लिनियर सर्कुलर डिएनए हुनु पर्यो, तर यसमा चाहिँ के छ रे? के छ रे? हो, लिनियर डिएनए छ, लिनियर डिएनए छ। अनि यसलाई चाहिँ के भनिन्छ रे? सो यसै सबै फिचर्स भएर चाहिँ यसलाई चाहिँ के भर्यो भन्दाखेरि जोकर अफ प्लान्ट किङडम भन्यो। एकदम कन्फ्युजन भयो के? प्लान्ट किङडमलाई चाहिँ जोक गर्यो, यसले मजाक गरिसक्यो। हेर न, एउटा लिनियर डिएनए भएर सेल वाल नभएर हैन, प्लियोमर्फिक भन्यो यसलाई। अझै एउटा पिपिएलओ भन्छौ हैन। पिपिएलओ भनेको मतलब के हुन्छ रे? प्लुरोनिमोनिया लाइक अर्गेनिजम। ठीक छ, यसले चाहिँ निमोनिया कज गर्छ है। निमोनिया यो सिभियर टाइप अफ निमोनिया, एटाइपिकल निमोनिया जुन छ नि माइकोप्लाज्मालाई गर्छ, एकदम सिभियर फर्म अफ निमोनिया है। ठीक छ, प्लुरो न्युमोनिया लाइक अर्गेनिजम है, अर्गेनिजम। ठीक छ, बुझ्यो यति? ल अब यो प्रोक्यारियोटिक त सबभन्दा सानो भयो। अब ठुलोको कुरा गर्दाखेरि, लार्जेस्ट प्रोक्यारियोटिक सेलको कुरा गर्दाखेरि, लार्जेस्ट प्रोक्यारियोटिक सेलको कुरा गर्दाखेरि यसमा चाहिँ के हुन्छ रे? लार्जेस्ट प्रोक्यारियोटिक सेल थाहा छ कसैलाई?
लार्जेस्ट प्रोक्यारियोटिक सेलमा चाहिँ के हुन्छ भन्दाखेरि स्पाइरलियम भोल्युटेन्ट हुन्छ है, स्पाइरलियम भोल्युटेन्ट हो। ठीक छ, लार्जेस्ट प्रोक्यारियोटिक सेल। ठीक छ, अब दुनियाँको सबभन्दा ठुलो सेल के हो रे? ओस्ट्रिचको एग। ओस्ट्रिच एग। सबभन्दा लार्जेस्ट सेल के हो रे? एनिमलमा लार्जेस्ट सेल के हो एनिमलमा? ओस्ट्रिच एग है, ओस्ट्रिच एग। त्यस्तै लार्जेस्ट सेल भयो। त्यस्तै अब लङ्गेस्ट सेल भनेको कुरा गर्दाखेरि लङ्गेस्ट सेल के भइहाल्छ? नर्भ सेल है, नर्भ सेल। ठीक छ, ल प्लान्टको कुरा गर्दाखेरि प्लान्टमा सबभन्दा लार्जेस्ट सेल के हुन्छ? लार्जेस्ट सेल के हुन्छ? एसिटाबिलेरिया है, एसिटाबिलेरिया सबभन्दा लार्जेस्ट है, लार्जेस्ट सेल। ल त्यस्तै लङ्गेस्ट सेल इन द प्लान्ट, लङ्गेस्ट सेल इन द प्लान्ट के हुन्छ रे? रेमी है, रेमीको पनि कुन पार्ट रे? फाइबर पार्ट। ठीक छ, बुझिरहेछौ? ल त्यस्तै ह्युमनको कुरा गर्दाखेरि ह्युमनमा सबभन्दा लार्जेस्ट सेल के हुन्छ? ओभा है, ओभा हो। ठीक छ, ल त्यस्तै स्मलेस्ट सेल इन द ह्युमन स्पर्म हो है, स्पर्म। ठीक छ, ल लङ्गेस्ट चाहिँ लङ्गेस्ट न्युरोन है, हो न्युरोन। यसमा पनि एउटा जाइन्ट न्युरोन आउँछ भन्ने हैन ब्रेनमा, जाइन्ट न्युरोन, जाइन्ट सेल आउँछ है, जाइन्ट सेलको हैन 60 माइक्रोमिटर टु 120 माइक्रोमिटरको हुन्छ है लेन्थ यसको। सबभन्दा ठुलो न्युरोन है, जाइन्ट सेल न्युरोन। ठीक छ, बुझ्यो? यतिसम्म बुझ्यो? यस सर। ल अब एउटा अझै के आउँछ रे? एउटा अझै टर्मिनोलोजी आउँछ। त्यो टर्मिनोलोजी के भन्छ रे भन्दाखेरि सेलुलर टोटिपोटेन्सी। सेलुलर टोटिपोटेन्सी, सेलुलर टोटिपोटेन्सीको मतलब के हुन्छ? एउटा सोमेटिक सेल होल प्लान्ट होल अर्गानिजम। हेलो न, यही छ पोटेन्सीको मतलब पोटेन्शियलको मतलब के हुन्छ? पावर हो, पावर। अनि टोटी मतलब दैट इज द लैटिन वर्ड टोटस, टोटस भनेको अल है, अल। अनि सेलुलर भनेको सेल हैन? ठीक छ, यस। कुनै पनि एउटा सेल जुन लिभिङ हुनु पर्यो र त्यसमा न्युक्लियस हुनु पर्यो। ठीक छ, कुनै पनि एउटा सिंगल सेल लिभिङ छ र न्युक्लियस छ भने दैट सेल्स हैज पावर टु रिजेनरेट इन्टु होल प्लान्ट। एउटा प्लान्टलाई चाहिँ क्रिएट गर्न सक्ने क्षमता छ के। एउटा सेल के छ रे? पहिला के हुनु पर्यो? सेल के हुनु पर्यो? पहिला सेल सिंगल हुनु पर्यो, एक्लै सेल। त्यो सेल के हुनु पर्यो? लिभिङ हुनु पर्यो, र लिभिङ भइसकेपछि पनि प्रोक्यारियोटिकको कुरा हुन्छ भने त्यो सेल चाहिँ न्युक्लिएटेड हुनु पर्यो। यति कुरा सेलसँग छ भने यिनीहरूसँग पावर हुन्छ है, पावर हुन्छ। के पावर हुन्छ रे भन्दाखेरि टु रिजेनरेट इन्टु होल प्लान्ट है,
होल प्लान्टमा चाहिँ रिजेनेरेट हुन सक्ने क्षमता हुन्छ है यिनीहरूको सेलमा। ठिक छ लिभिङ प्लान्ट सेल छ भने त्यो होल प्लान्टलाई नै एउटा जन्म दिन सक्ने क्षमता हुन्छ यिनीहरूमा। ठिक छ बुझ्यो यति? ल सेलुलर टोटिपोटेन्सी यति मात्र कुरा भन्छ है। जस्तै यो प्लान्टको त कुरा भयो। अब प्लान्टमा चाहिँ कुरा भइसकेपछि एनिमलमा हुन्छ कि हुँदैन? एनिमलमा देखाउँछ सेलुलर टोटिपोटेन्सी? देखाउँछ सर। कहाँ देखाउँछ भन त? स्टिम सेलले गर्छ नि टोटिपोटेन्सी सेल। गुड, स्टिम सेलले गर्छ है। स्टिम सेलले है एनिमलको लागि यो प्लान्टको लागि कुनै पनि सेल है, प्लान्टको कुनै पनि सेल लियो हैन कल्चरमा, अनि त्यो चाहिँ टोटिपोटेन्सी गर्छ। तर एनिमलमा चाहिँ ओन्ली स्टिम सेल है, स्टिम सेलले गर्छ। स्टिम सेल र अरु गर्छ वा तिमी जाइगोटिक सेलले गर्छ। सेल्स अफ जाइगोट है। जस्तै एउटा जाइगोट यो फर्म भयो भन्दाखेरि हैन, यो जाइगोटको सपोज हाफ पार्ट भयो। ठिक छ, हाफ पार्ट यो भयो हैन। ठिक छ, यो अब यसमा चाहिँ के गर्छ भन्दाखेरि अनि हाफ पार्ट यो भयो। ठिक छ, हाफ पार्ट यो भयो। अब यो चाहिँ जाइगोट स्प्लिट भइसकेपछि यो जुन पार्ट छ नि, यो लस भएको पार्ट चाहिँ यति पार्टले चाहिँ रिजेनेरेट गर्छ र यो पार्टले चाहिँ फेरि आफ्नो आधी लस गरेको पार्टले चाहिँ रिजेनेरेट गर्छ। बुझिरहेछौ? हो, यसैले कुनै मेकानिकल सकले कुनै पनि कारणवश हैन चाहिँ जाइगोट ब्रेक भयो भन्दाखेरि जाइगोट ब्रेक भयो हैन, ब्रेक भइसकेपछि दुईटा सेल्सको एग्रिगेसनले आफ्नो लस भएको पार्ट रिजेनेरेट गर्छ र ट्विन्सको जन्म दिन्छ है। ट्विन्स जन्म दिन्छ मदरले। बुझ्यो? ट्विन्स दिने धेरै फ्याक्टरहरू छ। बुझ्यो? त जाइगोटिक सेल्सले पनि रिजेनेरेसन पावर हुन्छ है। ठिक छ। ल अब यो सेलुलर टोटिपोटेन्सीले चाहिँ सबभन्दा पहिला कसले आइडिया दिएछ भन्दाखेरि हेबरल्यान्डले है। हेबरल्यान्डले दिए थियो। ठिक छ, हेबरल्यान्डले दिए थियो है। हेबरल्यान्डले चाहिँ सेलुलर टोटिपोटेन्सीको चाहिँ आइडिया दिए थियो र सेलुलर टोटिपोटेन्सीमा के गर्यो भन्दाखेरि एउटा सेल लियो। ठिक छ, एउटा सेल लियो। ठिक छ, कुन सेलले? अब जस्तै यो त आइडिया दियो, हेबरल्यान्डले आइडिया दियो, तर प्रुफ चाहिँ कसले गर्यो भन्दाखेरि एक्सपेरिमेन्टली प्रुफ कसले गर्यो? experimentally proved by एस्ट्रिवार्ड जुन थियो र उनीहरुको उसको स्टुडेन्ट है, एस्ट्रिवार्ड एन्ड हिज कोवर्कर तिनीहरुको को थियो रे? उसकै स्टुडेन्ट थियो है, कोवर्कर। यो एस्ट्रिवार्डले चाहिँ के गर्यो भन्दाखेरि पहिला चाहिँ एउटा फ्लोएम टिस्यु लियो सबभन्दा पहिला है, क्यारोटको रुटबाट। ठिक छ, फ्लोएम टिस्यु लियो। कहाँबाट रे? क्यारोटको रुटबाट है, क्यारोटबाट। ठिक छ, क्यारोटको रुटबाट फ्लोएम टिस्यु लियो र यो फ्लोएम टिस्युलाई उले के गर्यो भन्दाखेरि जस्तै कोकोनट वाटर हुन्छ नि, कोकोनट मिल्कमा चाहिँ उले राख्यो। ठिक छ, कोकोनट मिल्कमा उले राख्यो केही दिनको लागि र कोकोनट मिल्कमा राखिसकेपछि त्यसले चाहिँ के हेर्यो भन्दाखेरि त्यसबाट अब सेलको ग्रोथ भइरहेछ। ठिक छ, सेलको ग्रोथ भएर चाहिँ अब धेरै दिन राख्यो है। सेलको ग्रोथ फर्स्ट टाइममा अब्जर्भ गर्यो, त्यसपछि अब्जर्भ गर्दै गर्दै उले चाहिँ अझै केही दिनको लागि राख्यो, अब के हुन्छ भनेर चाहिँ खोज्नको लागि। अब यो के गर्यो भन्दाखेरि यसले चाहिँ एउटा नयाँ क्यारोटको होल प्लान्टको चाहिँ जन्म दियो उले। ठिक छ, र यो यसबाट चाहिँ के आइडिया आउँछ भन्दाखेरि एउटा त सेल चाहिँ टोटिपोटेन्ट भयो, मतलब एभ्री सेल हैज इट्स पावर टु रिजेनेरेट इन्टु होल प्लान्ट। एउटा चाहिँ प्लान्टले दियो र यो कोकोनट मिल्क जुन युज गर्यो नि, अब कोकोनट मिल्कमा के यस्तो छ कि एउटा नयाँ प्लान्टलाई जन्म दियो।
ठिक छ। भन्यो भन्दाखेरि अब के कुरा आयो भन्दाखेरि त्यसमा चाहिँ के थियो रे, के थियो यसले चाहिँ साइटोकाइनिन यसले चाहिँ हो यसमा चाहिँ एउटा केमिकल कम्पाउन्डले पायो भन्दाखेरि द्याट इज साइटोकाइनिन हर्मोन। यो हर्मोन होइन, साइटोकाइनिन त केमिकल कम्पाउन्ड हो। त्यो चाहिँ के गर्यो भन्दाखेरि इन्ड्युस्ड सेल डिभिजनलाई चाहिँ इन्ड्युस गर्यो। यसले सेल डिभिजनलाई चाहिँ इन्ड्युस गर्दो रहेछ साइटोकाइनिनले भन्यो। ठिक छ, यति कुरा चाहिँ बुझ्यो उसले। ठिक छ, यो साइटोकाइनिनलाई पनि के भनिन्छ भन्दाखेरि जिएटिन पनि भनिन्छ है, जिएटिन पनि भनिन्छ है। ठिक छ, बुझ्यो यति? सर यहाँ कोकोनट मिल्क नराखेर कुनै अर्को मिडियम राखेर त्यहाँ साइटोकाइनिन राख्दाखेरि हुन्छ कि हुँदैन? अर्को मिडियम हो, अर्को मिडियम साइटोकाइनिन भएको हो जस्तै वाटरै राख्यो भने त्यहाँ साइटोकाइनिन त्यस्तो कि राख्न मिल्छ कि मिल्दैन? वाटर राख्यो भने वाटर र त्यसमा साइटोकाइनिन हाल्दिन बाहिरबाट, त्यसरी मिल्छ कि मिल्दैन? किन हुँदैन, भइहाल्छ नि। साइटोकाइनिनले के गर्छ सेल डिभिजनको, अब त्यो द्याट डिटरमाइन्स द कन्सन्ट्रेसनको फ्याक्टरहरू। जस्तै कुनै पनि फ्याक्टरको लागि, जस्तै कुनै पनि कुराको लागि रिएक्सन हुनको लागि वा कुनै पनि कुरा इन्ड्युस गर्नको लागि, जस्तै तिम्रो बडीमा हर्मोन्स छ भने होइन, त्यो हर्मोन्स चाहिँ के हुन्छ एउटा लेभलमा आउनु पर्यो होइन। त्यो लेभल हर्मोनको एमाउन्ट एउटा कन्सन्ट्रेसनमा आउनु पर्यो ब्लडमा, अनि पो काम गर्ने हो होइन। जस्तै डिक्रिज भयो भने, जस्तै सपोज ग्रोथ हर्मोन तिमीहरूको बडीमा सेक्रेट भइरहेछ र त्यो चाहिँ चाहिएको एमाउन्टमा जति सेक्रेट भएन भने चाहिँ के हुन्छ प्रोपर ग्रोथ हुँदैन र चाहिएको एमाउन्ट भन्दा बढी चाहिँ ग्रोथ सेक्रेट भयो भने के हुन्छ, चाहिएको हाइट भन्दा बढी हाइट भइहाल्छ, बढी ग्रोथ हुन्छ होइन। त्यस्तै त्यसको कन्सन्ट्रेसनमा आयो। अब इन्ड्युस्ड सेल डिभिजन त भयो, तर कुन कन्सन्ट्रेसनमा हुन्छ भन्ने कुरा पनि आउँछ नि त। जस्तै तिमी भन्यो कि पानी हालिदिन्छु साइटोकाइनिन पानी हाल्यो भने साइटोकाइनिनको डाइल्युटेसन हुन्छ होइन, त्यसको कन्सन्ट्रेसन घटेर जान्छ। त्यो कन्सन्ट्रेसन अब इफेक्टिभ छ कि नै, सेल डिभिजन गराउन सक्ने क्षमतामा कन्सन्ट्रेसनमा छ कि नै। कन्सन्ट्रेसनमा हुन्छ भने अभियसली हुन्छ, छैन भने हुँदैन। बुझ्यो? यस सर। ल अब यो सेलुलर टोटिपोटेन्सीले चाहिँ के को काम गर्यो भन्दाखेरि के को काम गर्यो भन्दाखेरि यसले चाहिँ लाइफ स्पेनलाई चाहिँ सर्ट गर्यो। युज के मा हुन्छ रे, युज टु के मा, युज टु प्रोड्युस भाइरस फ्री प्लान्ट है, भाइरस फ्री प्लान्ट। जस्तै कुनै प्लान्टलाई भाइरस लागेको छ र त्यसको चाहिँ सुट टिप कल्चर गर्यो भने चाहिँ त्यसमा चाहिँ डिभाइडिङ सेल्सहरुमा चाहिँ भाइरसले इफेक्ट गर्दैन है। डिभाइडिङ सेल्सहरुमा चाहिँ भाइरसले इफेक्ट गर्दैन। त्यो सेल्सलाई चाहिँ कल्चर गर्यो भने चाहिँ एउटा नयाँ त प्लान्ट बन्छ, तर त्यो प्लान्ट चाहिँ के हुन्छ, भाइरस फ्री हुन्छ। टु प्रोड्युस अ भाइरस फ्री प्लान्ट। ठीक छ, त्यस्तै स्टेराइल हाइब्रिड्स है, स्टेराइल हाइब्रिड्स त्यस्तै अब केमिकलको रेसिस्ट गर्न सक्ने पनि मोडिफिकेसन लाउन सकिन्छ है सेल कल्चर सेलुलर टोटिपोटेन्सीबाट। ठीक छ, रेसिस्टेन्ट टु केमिकल्स है। यो सबै उतातिर पढ्यो होला नि तिमीहरू, त्यो के भन्छ बायोटेक्नोलोजीतिर। टु सर्टेन यस सर। कुन सरले पढाउनु, पंकज सरले पढाउनु भएन, के नाम थियो त्यो सरको पढाउने, लाइफ स्पेन। ठीक छ है, यति बुझ्यो के केमा युज हुन्छ भन्दाखेरि चारवटा कुरामा युज हुन्छ है सेलुलर टोटिपोटेन्सी। ठीक छ, बुझ्यो? यतिसम्म बुझ्यो?
यस सर ल एउटा अझै टर्म आउँछ तिमीहरूलाई प्लुरिपोटेन्सी आउँछ प्लुरिपोटेन्सियम भनेको रे एनिमल सेल्समा जुन हुन्छ नि एनिमल सेल्स हेज एबिलिटी टु डिभाइड एन्ड टु फर्म अ कम्प्लिट अर्गेनिजम त्यसलाई चाहिँ के भन्यो भन्दाखेरि प्लुरिपोटेन्सी तर यो प्लुरिपोटेन्सीमा अलि डिफरेन्ट छ है प्लुरिपोटेन्सी भन्नाले हेर है नामै छ प्लुरिपोटेन्सी प्लुरी भनेको डिफरेन्ट है प्लुरी भनेको सिंगुलर र प्लुरल है प्लुरल अनि पोटेन्सी भनेको पावर अफ डिभिजन यसले चाहिँ के गर्छ भन्दाखेरि यसले के आइडिया दिन्छ भन्दाखेरि एनिमल सेलमा पनि के हुन्छ पोटेन्शियल हुन्छ डिभाइड हुने हैन टु डेभलप हुने चाहिँ क्षमता हुन्छ तर स्टेम सेल चाहिँ के हुन्छ भन्दाखेरि डिफरेन्ट सेल्सहरुमा चाहिँ हुन सक्छ डिभाइड जस्तै आँखाको सपोज एउटा सेल खराब भयो भने त्यहाँ स्टेम सेल्स आउँछ रिजेनेरेट हुन्छ र आँखाको सेल दिन्छ र सपोज तिमीहरुको जीआई को एउटा सेल बिग्रियो भने त्यहाँ जीआई को पनि एउटा सेल स्टेम सेल्सबाट नै दिन्छ यसको मतलब के भयो भन्दाखेरि सेल्स हेज पावर टु डिभाइड टु अर्गेनिजम दिने क्षमता छ तर डिफरेन्ट टाइप्स अफ सेल्स ओरिजिनेट हुन सक्छ भनेको बुझ्यो मतलब बुझ्यो यसको मतलब प्लुरिपोटेन्सीको मतलब सब क्लोनिङ डेभलप गर्दाखेरि पनि यही प्लुरिपोटेन्सीबाट नै हुन्छ के त्यो क्लोन डेभलपिङ भन्छ नि क्लोनको मतलब के बुझ्छौ भाइ ए मान्छे अर्को मान्छे सेम टु सेम फोटोकपी जस्तै बनाउनेले फोटोकपी जस्तै बनाउने हैन सेम मान्छे के अर्को हुँदैन भाइ त्यस्तो हैन क्लोनिङ सेम मान्छे बन्नै सक्दैन प्लास्टिक सर्जरी गर्न सक्छौ सेल डिभाइड भएर रिप्रोड्युस भएर सेम मान्छे बन्न सक्दैन भाइ त्यो इम्पोसिबल कुरा हो डीएनए जुन छ नि डीएनए तिम्रो र तिम्रो प्यारेन्ट्सको डीएनए फरक छ भने तिमीले चाहिँ डीएनए तिमीमा डीएनए कहाँबाट आयो तिम्रो प्यारेन्ट्सबाट आको डीएनए प्यारेन्ट्ससँग म्याच भइराछ नि भने अरूसँग म्याच हुन सक्छ हुनै सक्दैन भाइ बुझ्यो रिप्रोडक्सनको कारणले चाहिँ क्लोनिङ हुनै सक्दैन त्यो लोअर अर्गेनिजममा हुन्छ जस्तै ब्याक्टेरियामा हुन्छ एउटा ब्याक्टेरिया छ यो ब्याक्टेरिया अब डिभाइड भयो यिनीहरुमा क्रसिङ ओभर हुँदैन चेन्जेस आउँदैन यो ब्याक्टेरिया दुईटामा डिभाइड भयो भने दुईटा ब्याक्टेरिया दियो भने ठीक छ यो दुईटा ब्याक्टेरियालाई चाहिँ क्लोन भन्न सकिन्छ है ब्याक्टेरियल क्लोन भनिन्छ है यसलाई फेरि यो चाहिँ डिभाइड भयो फेरि दुईटामा यो पनि डिभाइड भयो फेरि दुईटामा यी ब्याक्टेरियाहरु चाहिँ यिनीहरु चाहिँ आफ्नो प्यारेन्ट्सहरुसँग सिमिलर क्यारेक्टर शो गर्न सक्छ ब्याक्टेरियाले रोयर अर्गेनिजमले यिनीहरुमा चाहिँ माइटोटिक डिभिजन हुन्छ जसमा माइटोटिक डिभिजन हुन्छ ठीक छ माइटोटिक डिभिजन वा एमाइटोटिक डिभिजन पनि हुन्छ ब्याक्टेरियामा तिनीहरुको अफस्प्रिङमा आउने जेनेरेसनहरु चाहिँ आफ्नो प्यारेन्ट्सहरुसँग सिमिलर हुन सक्छ दे आर नोन एज क्लोन बट ह्युमनमा चाहिँ हुँदैन भाइ ह्युमनमा आर्टिफिशियल क्लोनिङ गर्नुपर्छ प्लास्टिक सर्जरीले वा कुनै पनि मेथडले बुझ्यो मेकअपले पनि हुन्छ है ठीक छ यस सर बुझ्यो यस सर ल तिमी रोशन हैन यस सर the potential ability of an animal cell to develop into any type of cell है any type of cell in animal body है in animal body ठीक छ अब यसले एनी टाइप अफ सेल डेभलप भइराछ दैट डजन्ट मीन होल एनिमल है दैट डजन्ट मीन होल एनिमल ठीक छ एनी टाइप अफ सेल इन एनिमल बडी दैट डजन्ट मीन बट नट होल एनिमल है होल एनिमलले चाहिँ डेभलप गर्न क्षमता नराख्न सक्ने तर एनी टाइप अफ सेललाई चाहिँ डेभलप हुन सक्ने एनिमल बडीमा ठीक छ जस्तै अरे भगवान जस्तै प्रोटिस्टा तिमीहरु पोरिफेरा फाइलम पढ्या छौ पोरिफेरामा के हुन्छ पोरिफेरामा एउटा आर्कियोसाइट सेल जर्म सेल भन्ने सेल हुन्छ कि नै
जर्म सेल पढेको छौ त्यो जर्म सेल के हो त्यहाँ जर्म सेललाई त्यहाँ के भनिन्छ टोटिपोटेन्सी सेल छ यो सेल चाहिँ अरु कुनै पनि सेल्समा डिफरेन्शिएट हुन सक्छ एन्ड यो सेल्स अल्सो गिव्स द गोनाडल सेल्स त्यहाँ जर्म सेल्स दिन्छ पढेको छौ कि नै आर्कियोसाइट होइन र सर त्यहाँ ह आर्कियोसाइट सेल होइन र त्यहाँ पोरिफिरामा आर्कियोसाइट सेल्स हो त्यसलाई जर्म सेल्स पनि भनिन्छ भाइ ए ल बुझ्यो यति यस सर स्टीम सेल्स आर ओन्ली टोटिपोटेन्सी अघि मैले भनिसके स्टीम सेल्स आर ओन्ली टोटिपोटेन्ट इन द एनिमल सेल है एनिमल सेल्समा ठीक छ ल त्यस्तै सेल घोस्ट भन्ने एउटा वर्ड आउँछ सेल घोस्ट भनेको मतलब जस्तै सेल घोस्ट भनेको मतलब मैले तिमीहरुलाई भनेको थिएँ नि त्यहाँ पनि भनेको थिएँ प्लान्ट फिजियोलोजीको एक्जोस्मोसिसको पार्टमा भनेको थिएँ मैले ल सेल घोस्टको मतलब के भनिन्छ भन्दाखेरि जस्तै एउटा आरबीसी छ आरबीसी इज आइसोटोनिक विथ 0.9% अफ सोडियम क्लोराइड सोल्युसन यति आइसोटोन सुनिरा छौ हेलो यस सर सुनिरहेको छु खोइ त बोल्दैन त तिमीहरु को छ को भाग्यो ल आरबीसी छ आरबीसी आइसोटोनिक 0.9% अफ सोडियम क्लोराइड अब यो आरबीसी मा चाहिँ के भयो भन्दाखेरि यिनीहरुको कन्सन्ट्रेसन चाहिँ सपोज मैले यो आरबीसी लाई के गर्छु भन्दाखेरि भन त 0.9% सोडियम क्लोराइड सोलुसनमा राख्यो भने यसमा चाहिँ के हुन्छ एक्जोस्मोसिस हुन्छ इन्डोस्मोसिस हुन्छ किनभने बाहिरको चाहिँ के छ डाइल्युटेड सोलुसन छ भने यो आरबीसी मा चाहिँ के हुन्छ रे बाहिरबाट के जान्छ अब वाटर जान्छ वाटर गइसकेपछि यो स्वेल हुन थाल्छ स्वेल हुँदै के भइदिन्छ यसले ब्रस्ट भइदिन्छ ठीक छ र यसको अब आरबीसी को के भयो आरबीसी को चाहिँ सबै सेल इन्क्लुजन्सहरु बाहिर आयो त्यो बाहिर आको र यस्तो सेल्सहरु यस्तो आरबीसी ब्रस्टेड आरबीसी लाई चाहिँ सेल घोस्ट भनिन्छ बुझ्यो यस सर इरेथ्रोसाइट इम्पिटी भनिन्छ है इरेथ्रोसाइट्स इम्पिटीज भनिन्छ ठीक छ यस सर सेल घोस्टको मतलब के भयो रे भन्दाखेरि इरेथ्रोसाइट इम्पिटीज भनिन्छ यसलाई चाहिँ के भनिन्छ रे हेमोलाइसिस पनि भनिन्छ हेमोलाइसिस और यसलाई पनि इरेथ्रोसाइट इम्पिटी इम्पिटीज भनिन्छ है ठीक छ यसले चाहिँ के गर्यो भन्दाखेरि रेप्चर गर्यो केलाई रेप्चर्ड आरबीसी है रेप्चर्ड आरबीसी पनि भन्न सक्छौ ठीक छ सेल घोस्ट भनेको बुझ्यो अब ल त्यस्तै सेल साइजको कुरा आउँछ सेल्स नर्मली कुन साइजमा हुन्छ रे नर्मली 0.2 to 20 माइक्रोमिटर को हुन्छ है माइक्रोन को हुन्छ 20 माइक्रोन को सेल्स यति साइज को हुनुपर्ने ठीक छ यो युनिट हो है माइक्रोन ठीक छ और एंगस्ट्रममा पनि भनिन्छ है एंगस्ट्रममा पनि युनिट दिन्छ ठीक छ एंगस्ट्रम भनेको 1 एंगस्ट्रम इज इक्वल टु 10 to the power minus 10 मीटर है 1 एंगस्ट्रम को ठीक छ ल अब साइज को त कुरा भयो अब साइज सेल को साइजले चाहिँ के फ्याक्टरबाट इफेक्ट हुन्छ भन्दाखेरि के इफेक्ट हुन्छ सेल साइज को के फ्याक्टरले जस्तै डीएनए को कन्टेन्ट कति छ नम्बर अफ क्रोमोजोम है नम्बर अफ क्रोमोजोम है
नम्बर अफ क्रोमोजोम्स ठीक छ ल त्यस्तै अरु फ्याक्टरमा पनि डिटरमाइन गर्न पर्छ जस्तै साइज अफ क्रोमोजोम साइज कस्तो छ साइज कतिको ठुलो छ साइज अफ क्रोमोजोम है साइज अफ क्रोमोजोम ठीक छ जस्तै न्यूक्लियोसाइटोप्लाज्मिक रेटियो ठीक छ जस्तै न्यूक्लियो इन्भर्सली प्रोपोर्शनल टु न्यूक्लियोसाइटोप्लाज्मिक रेशियो ठीक छ जस्तै हेर न न्यूक्लियोसाइटोप्लाज्मिक रेशियो नर्मली कति हुन्छ रे कति हुन्छ 1:3 or 4 हुनु पर्यो न्यूक्लियोसाइटोप्लाज्म मतलब एउटा न्यूक्लियस छ भने एउटा सपोज 1 माइक्रोमिटर को न्यूक्लियस छ भने त्यहाँ चाहिँ साइटोप्लाज्मको कन्टेन्ट कति हुनु पर्यो 3 माइक्रोमिटर or 4 माइक्रोमिटर है 4 माइक्रोमिटर यो चाहिँ नर्मल सेलमा हुन्छ तर सेल्सहरुमा केही डिफेक्टिभ आयो भने चोट लागेछ भने हैन कार्सिनोजेनिक छ भने हैन क्यान्सर छ भने त्यो सेलमा के भइदिन्छ न्यूक्लियोसाइटोप्लाज्मिक 1:1 भइदिन्छ मतलब न्यूक्लियसको साइज बढेर आउँछ न्यूक्लियसको साइज बढ्दिन्छ अनि त्यस्ता सेल्सहरुलाई चाहिँ जायन्ट सेल भनिन्छ जायन्ट सेल्स भनिन्छ है ठीक छ न्यूक्लियोसाइटोप्लाज्मिक रेटियो डिक्रिज भयो भने चाहिँ के भयो रे त्यस्ता सेल्सहरुलाई जायन्ट सेल भनिन्छ ठीक छ त्यो पेथोलोजीमा पढ्छौ तिमीहरु एमबीबीएस मा सेरिसकेपछि more is the nucleocytoplasmic ratio more is the cell metabolic active ठीक छ मतलब न्यूक्लियोसाइटोप्लाज्मिक रेटियो अगर बढी छ भने मतलब सेल साइज सानो हुन्छ ठीक छ यो बढी हुन्छ भने सेल साइज सानो हुन्छ र सेल जुन सानो हुन्छ नि साइजको त्यो मेटाबोलिकली बढी एक्टिभ हुन्छ त्यही भएर डिवाइडिङ सेल्स के हुन्छ डिवाइडिङ सेल्सबाट न्यूक्लियस डिसएपियर हुन्छ र न्यूक्लियसको साइज कम हुन्छ ठीक छ र सेलको साइज कम हुन्छ र त्यो सेल चाहिँ मेटाबोलिकली एक्टिभ हुन्छ ठीक छ तिनीहरुमा चाहेको कुराहरु मात्र हुन्छ है ठीक छ बुझ्यो ल त्यस्तै बुझिराछौ यस सर बुझे ल त्यस्तै सरफेस एरियाको पनि कुरा आउँछ The cell size is inversely proportional to surface area. यसको मतलब surface area धेरै छ भने cell size सानो हुनु पर्यो कसरी हुन्छ भन त surface area of cell है surface area of the cell ठीक छ small cells have greater surface area per unit volume है भोल्युम को कुरा गर्दाखेरि ठीक छ सो द स्मल सेल्स आर मेटाबोलिकली एक्टिभ यसको मतलब के हुनु पर्यो रे पर युनिट एरिया है पर युनिट भोल्युममा चाहिँ स्मल सेल्समा के हुन्छ पर युनिट भोल्युम चाहिँ बढी हुन्छ है सरफेस एरिया पर युनिट भोल्युम सरफेस एरिया ग्रेटर हुन्छ है एउटा भोल्युममा चाहिँ त्यसको सरफेस एरिया मेजर गर्यो भने त्यो ठुलो सेल्सहरु भन्दा सानो सेल्सको चाहिँ सरफेस एरिया ठुलो हुन्छ है ठीक छ यसको मतलब है यसको मतलब यहाँ लेख स्मल सेल्स have greater surface area per unit volume है per unit volume ठीक छ ल यस सर अब सेल टाइप्स को कुरा आउँछ सेल टाइप्स को मतलब के हुन्छ भन्नको त सेल टाइप्स के आउँछ मेनली टु टाइप्स को हुन्छ सेल है टु टाइप्स को हुन्छ त्यो टु टाइप्स मा के आयो रे टु टाइप्स मा एउटा प्रोकैरियोटिक र युकैरियोटिक र प्रोकैरियोटिक र युकैरियोटिक डिफरेन्सेस सबले पर्छ तर यिनीहरुमा सिमिलरिटी के छ What is the similarity between prokaryotic and eukaryotic cells? थाहा छ तिमीहरुलाई ह त्यो राइबोसोम हो सर सिमिलरिटी गुड कसले भन्यो
कसले भन्यो रोशनले यस सर गुड भाइ गुड राइबोसोम हो है राइबोसोम इज द सिमिलरिटी बिट्विन युकेरियोटिक एन्ड प्रोक्यारियोटिक सेल है राइबोसोम चाहिँ दुवैमा प्रेजेन्ट हुन्छ है तर फरक के छ भन्दाखेरि यिनीहरूमा चाहिँ डिफ्रेन्ट राइबोसोम कुन टाइप्सको प्रेजेन्ट हुन्छ मैले त्यो सोधे हैन कुन चाहिँ स्ट्रक्चर सिमिलर छ भन्दा राइबोसोम्स ओन्ली द स्ट्रक्चर त्यो दुईटै सेल्समा पाउँछ प्रोक्यारियोटिक र युकेरियोटिकमा है 70 प्रोक्यारियोटिक र युकेरियोटिकमा र फरक के भयो भन्दाखेरि प्रोक्यारियोटिकमा चाहिँ 70s टाइप अफ राइबोसोम पाउँछ र युकेरियोटिकमा चाहिँ 70 70s 80s and 55s. This 55s is found in the mitochondria. है mitochondrial ribosome. Mitochondria मा पाउँछ है सर माइटोकन्ड्रियामा 70 या ठिक छैन छ? सर ल के माइटोकन्ड्रिया र क्लोरोप्लास्टमा 70 या छैन र सर 70s पनि पाउँछ 55s पनि पाउँछ भाइ माइटोकन्ड्रियामा दुईटै पाउँछ है द्याट डिपेन्ड्स अपन द सेल तिमीहरूको लेभलमा छैन सायद छैन र अनि 70 इयर्स पढाएको थिएँ मात्र नि त्यही भएर ह? 70 इयर्स मात्र पढाएको थिएँ नि त्यही भएर 70s पनि हुन्छ है माइटोकन्ड्रियामा 70s पढ त्यसो भए त्यस्तो दिएको छ भने बुकमा है 70s 55s पनि हुन्छ है कतै तिमीहरू स्ट्यान्डर्ड बुक पढ्यो भने हेर्छौ ठिक छ इन्डियन बुकतिर दिएको छ ठिक छ बुझिरहेछौ यही एउटा स्ट्रक्चर जुन सिमिलर छ है प्रोक्यारियोटिक र युकेरियोटिक सेल्समा ठिक छ ल प्रोक्यारियोटिक सेल्समा र युकेरियोटिक सेल्सको कुरा गर्दाखेरि यिनीहरुमा चाहिँ प्रोक्यारियोटिक हेर त प्रोक्यारियोटिक क्यारियोटिक भनेको क्यारियोन भनेको न्यूक्लियस प्रो भनेको नभएको यु भनेको भएको है प्रोक्यारियोटिक सेल्समा के हुन्छ न्यूक्लियस एब्सेन्ट हुन्छ न्यूक्लियस एब्सेन्ट किन हुन्छ भन्दाखेरि न्यूक्लियर मेम्ब्रेन चाहिँ हुँदैन के न्यूक्लियर मेम्ब्रेन हुँदैन यिनीहरुमा अर्गनाइज्ड मेम्ब्रेन भएको चाहिँ हुँदैन प्रोक्यारियोटिक सेलमा त्यही भएर यिनीहरुमा न्यूक्लियस र अल बाउन्डेड सेल अर्गेनेल जुन छ नि सेल मेम्ब्रेन बाउन्ड सेल अर्गेनेल तिनीहरु चाहिँ एब्सेन्ट हुन्छ ठीक छ बुझ्यो यस सर ल युकेरियोटिक सेलमा चाहिँ न्यूक्लियस प्रेजेन्ट हुन्छ म डिफरेन्सेस लेखाउँदैन है मुखले भनिदिन्छु ठीक छ बुझाएर ठीक छ ल अब हिस्टोन प्रोटिनको कुरा गर्छौ भने हिस्टोन प्रोटिन चाहिँ अब यसमा चाहिँ के छ न्यूक्लियस नै छैन न्यूक्लियस छैन भने के हुन्छ हिस्टोन प्रोटिन हुनुपर्ने न्यूक्लियस भित्र तर प्रोक्यारियोटिक सेलमा चाहिँ हिस्टोन प्रोटिन हुँदैन ठीक छ तर यिनीहरुमा चाहिँ के हुन्छ भन्दाखेरि अरु प्रोटिन हुन सक्छ जस्तै अरु प्रोटिनमा जस्तै बेसिक प्रोटिन आयो हैन पोलियमाइन चाहिँ बेसिक प्रोटिनको काम गर्छ प्रोक्यारियोटिक सेलमा है युकेरियोटिक है न्यूक्लियस के भयो रे न्यूक्लियस एब्सेन्ट ठीक छ त्यस्तै हिस्टोन प्रोटिन एब्सेन्ट ठीक छ यसमा चाहिँ प्रेजेन्ट छ है यसमा यो पनि प्रेजेन्ट छ यसमा चाहिँ हिस्टोन प्रोटिनको साटो के आयो रे बेसिक प्रोटिन त आउँछ तर बेसिक प्रोटिन चाहिँ के आउँछ रे बेसिक प्रोटिन आउँछ तर बेसिक प्रोटिन के आउँछ पोलियमाइन्स है पोलियमाइन्स ठीक छ ल यो पोलियमाइन्स चाहिँ के गर्छ भन्दाखेरि के गर्छ सेल इन्टिग्रिटी मेन्टेन गर्छ सेल मेम्ब्रेनको चाहिँ मेन्टेन गरिराख्छ है यसमा प्रोक्यारियोटिकमा ठीक छ ल त्यस्तै अब हिस्टोन प्रोटिन त छ हिस्टोन प्रोटिन युकेरियोटिकमा छ तर हिस्टोन प्रोटिनको काम के हुन्छ भन्दाखेरि के हुन्छ यो चाहिँ यहाँ बेसिक प्रोटिन हो हिस्टोन प्रोटिन है बेसिक प्रोटिन र यो बेसिक प्रोटिन त छ तर यो बेसिक प्रोटिनले चाहिँ के गर्छ भन्दाखेरि के गर्छ
डिएनए सँग बाइन्ड गरेर क्रोमोजोम बनाउँछ। जस्तै यो सपोज डिएनए भयो र डिएनए लाई चाहिँ कन्डेन्स्ड फर्म बनायो, कन्डेन्स बनाउँछ र यो कन्डेन्स्ड फर्म अफ डिएनए इज नोन एज क्रोमोजोम। क्रोमोजोम को मिनिङ बुझ्छौ तिमीहरू? कन्डेन्स्ड फर्म अफ अ डिएनए, त्यो कन्डेन्स्ड फर्म बनाउन चाहिँ सर हजुर म्युट हुनु भएको छ कि के हो? हेलो हेलो नेट गएको थियो र मेरो? यस सर, साउन्डै आएको थिएन त्यसले। कति टाइमदेखि आइरहेको थिएन? त्यही 1 मिनेट बाद। हिस्टोन प्रोटिनको बारेमा भन्दाखेरि सुन्यो तिमीहरू? सुन्यौं। क्रोमोजोम हिस्टोन प्रोटिन प्रोक्यारियोटिकमा बेसिक प्रोटिन हो। त्यो पोलियोमाइन्सलाई चाहिँ पोलियोमाइन्स इज द बेसिक प्रोटिन फाउन्ड इन द प्रोक्यारियोटिक र हिस्टोन प्रोटिन इन द यूक्यारियोटिक इज फाउन्ड इन द बेसिक प्रोटिन इन यूक्यारियोटिक फाउन्ड इज हिस्टोन प्रोटिन। यो हिस्टोन प्रोटिन के गर्छ भन्दाखेरि यसले चाहिँ डिएनए सँग कन्डेन्स्ड डिएनए लाई चाहिँ कन्डेन्स्ड बनाएर क्रोमोजोम दिने काम गर्छ। एउटा यो काम भयो र एउटा चाहिँ एसिडिटी अफ डिएनए चाहिँ मेन्टेन गर्ने काम गर्छ बेसिक प्रोटिनले। ठीक छ? डिएनए को एसिडिटिक प्रोपर्टी चाहिँ केले मेन्टेन हुन्छ भन्दाखेरि दैट इज हिस्टोन प्रोटिनले। ठीक छ? यति बुझ्यो? ल सर भन त भाइ। उता प्रोक्यारियोटिकमा के त्यो पोलियामाइनको फंक्सन के भन्नुभयो? फेरि भनिदिनु न। पोलियोमाइनको फंक्सन चाहिँ सेल मेम्ब्रेनको इन्टिग्रिटी राख्ने। ठीक छ? इन्टिग्रिटी राख्ने अरु सेल मेम्ब्रेन्सको जस्तै कोलेस्ट्रोलहरु हुन्छ है ब्याक्टेरियलमा चाहिँ कोलेस्ट्रोलहरु हुन्छ, त्यो कोलेस्ट्रोलहरु पनि सिन्थेसाइज गर्छ। बुझ्यो? सेल डिभिजनमा पनि काम गर्छ, हेल्प गर्छ पोलियोमाइन्सले। ठीक छ? भयो सर। आरएनए डिएनए को इन्टिग्रिटी मेन्टेन गर्ने पनि पोलियोमाइन्सले हो। ठीक छ? प्रोक्यारियोटिक सेल्समा। यूक्यारियोटिकमा पनि हुन्छ है पोलियोमाइन्स। तिमी पछि पढ्छौ है। ल त्यस्तै अब प्रोक्यारियोटिकको कुरा गर्दाखेरि यसमा मात्र एउटा इन्भेलप सिस्टम हुन्छ, एउटा मात्र सेल मेम्ब्रेन प्रेजेन्ट हुन्छ है। अरु कुनै पनि मेम्ब्रेन बाउन्ड अर्गेनेल हुँदैन। तर के भरे? स्क्रिन आकै छैन। स्क्रिन शेयर भएको छैन सर। स्क्रिन आयो? आयो स्क्रिन? आयो सर। ल प्रोक्यारियोटिकमा के हुन्छ भन्दाखेरि वन इन्भेलप सिस्टम हुन्छ, एउटा सेल मेम्ब्रेन मात्र प्रेजेन्ट हुन्छ, अरु चाहिँ एन्भेलप चाहिँ हुँदैन, अरु मेम्ब्रेन बाउन्ड अर्गेनेल चाहिँ हुँदैन। त्यस्तै यूक्यारियोटिकमा के हुन्छ हेर त, सेल मेम्ब्रेन भयो, अब माइटोकन्ड्रिया भयो, माइटोकन्ड्रिया पनि सेल और माइटोकन्ड्रियल मेम्ब्रेनले बाउन्ड भएको छ, क्लोरोप्लास्ट छ, क्लोरोप्लास्टले पनि एउटा मेम्ब्रेनले बाउन्ड भएको हुन्छ, डिएनए छ, डिएनए पनि एउटा मेम्ब्रेनले बाउन्ड भएको हुन्छ। त्यही भएर यसलाई चाहिँ मल्टी
अर टु एन्भलप सिस्टम पनि भनिन्छ है। ठीक छ, वन मेम्ब्रेन डबल मेम्ब्रेनहरु हुन्छ हैन युकेरियोटिक सेल्समा। ल त्यस्तै इन्ट्रासेलुलर कम्पार्टमेन्ट। ठीक छ, इन्ट्रासेलुलर कम्पार्टमेन्ट चाहिँ एब्सेन्ट हुन्छ है प्रोक्यारियोटिक। सेल टु सेल्स जुन हुन्छ नि, सेल टु सेलहरुको चाहिँ कम्पार्टमेन्ट जुन हुन्छ यिनीहरुमा चाहिँ प्रेजेन्ट हुँदैन, तर युकेरियोटिक सेल्समा चाहिँ प्रेजेन्ट हुन्छ। ठीक छ, डीएनए यसमा चाहिँ के हुन्छ भन्दाखेरि डीएनए प्रोक्यारियोटिक सेलमा के हुन्छ, सर्कुलर हुन्छ, सर्कुलर डीएनए हुन्छ, डबल स्ट्यान्ड डीएनए। ठीक छ, र डबल स्ट्यान्ड डीएनए हुन्छ। ठीक छ, सर्कुलर नन रिपिटिटिभ नन रिपिटिटिभको मतलब के हुन्छ भन्दाखेरि नन रिपिटिटिभको मतलब के हुन्छ, के हुन्छ थाहा छ तिमीहरुलाई? कोडन जुन हुन्छ नि, कोडन्सहरु यसमा चाहिँ रिपिटेड भएको हुँदैन, बुझ्यो? जस्तै टीएजी सपोज एउटा कोडन छ भने यो कोडन फेरि चाहिँ तिनीहरुमा चाहिँ रिपिटेड भएको हुँदैन। तर जस्तै एउटा यो युकेरियोटिक सेल्सको डीएनए मा के हुन्छ, सपोज यहाँ एउटा कोडन छ भने सपोज टीएजी यो त अब हैन, यो त सपोज 2000 न्यूक्लियोटाइड्स मिनिमम हुन्छ एउटा युकेरियोटिक सेल्समा। यता 2000 को सिक्वेन्समा अरु कुनै पनि ठाउँमा एउटा के भइदिन्छ, टीएजी को सिक्वेन्स भइदिन्छ, मतलब नन रिपिटेटिभ छ। यो रिपिटेटिभ पनि हुन सक्छ, यो चाहिँ नन रिपिटेटिभ पनि हुन्छ है। बुझ्यो? नेकेड हुन्छ, यिनीहरुको नेकेड हुन्छ डीएनए। किन नेकेड हुन्छ? हिस्टोन प्रोटिन छैन, हिस्टोन प्रोटिनले कन्डेन्स गरेर राख्न सक्दैन। ठीक छ, केले बाइन्ड गरेर हुन्छ, पोलियमाइड्सले। आरएनए लाई चाहिँ के गरेर, डीएनए आरएनए लाई चाहिँ पोलियमाइड्सले बाइन्ड गरेर हुन्छ, राखेको हुन्छ। ठीक छ, बुझ्यो? यति बुझ्यो? ल यति बुझ्यो भने अर्को डीएनए सिंगल कपी हुन्छ यसमा। ठीक छ, डीएनए चाहिँ के हुन्छ रे, सिंगल कपी हुन्छ, मतलब एउटै डीएनए प्रेजेन्ट हुन्छ। तर युकेरियोटिक सेल्समा डीएनए कतिवटा हुन्छ, डिफरेन्ट ठाउँमा पनि हुन सक्छ। न्यूक्लियसमा पनि डीएनए हुन्छ, क्रोमोजोममा पनि डीएनए हुन्छ। क्रोमोजोम भनेर चाहिँ माइटोकन्ड्रियल डीएनए हुन्छ कि हुँदैन? युकेरियोटिकमा हुन्छ है माइटोकन्ड्रियल। ल त्यस्तै अब सेल वाल चाहिँ केले बनेको हुन्छ यसमा चाहिँ? सेल वाल चाहिँ प्रोक्यारियोटिकमा चाहिँ केले बनेको हुन्छ भन्दाखेरि नन सेलुलोजिक हुन्छ। नन सेलुलोजिक केले बनेको हुन्छ भन्दाखेरि प्रोक्यारियोटिकमा, प्रोक्यारियोटिक सिम्पली ब्याक्टेरियालाई याद राखन, दैट इज मेड बाइ म्युरिन है, म्युरिन। अरे यसलाई के पनि भनिन्छ रे, म्युरिन एन्ड लिपिड्स पनि भनिन्छ। म्युरिनलाई चाहिँ के पनि भनिन्छ रे, पेप्टिडोग्लाइकेन है, पेप्टिडोग्लाइकेनलाई के बाट बनेको हुन्छ रे, दैट इज नाग एन्ड नाम है, नाम एन-एसिटाइल ग्लुकोसामाइन एन्ड एन-एसिटाइल म्युमेरिक एसिड है, एन-एसिटाइल म्युमेरिक एसिड। ठीक छ, तर यसमा चाहिँ के बनेको हुन्छ रे, सेल वाल प्रेजेन्ट छ भने यसमा चाहिँ के भनेको, सेलुलोज, हेमिसेलुलोज एन्ड काइटिन है। सेलुलोज, हेमिसेलुलोज, एन्ड काइटिनबाट बनेको छ। ठीक छ, जस्तै फंगाईहरुमा हुन्छ है काइटिन, फन्जाईहरुमा हुन्छ काइटिनस है। ठीक छ, ल जिनहरु यसमा चाहिँ के हुन्छ भन्दाखेरि कन्टिन्युअस हुन्छ, यसमा चाहिँ डिसकन्टिन्युअस पनि हुन सक्छ। ठीक छ, लिंकेजको कुरा गर्दाखेरि यसमा चाहिँ अब यो सबै कुरा तिमीहरुलाई चाहिँदैन। डीएनए आरएनए रेशियोको कुरा गर्छौ भने, एउटा डीएनए इज टु आरएनए को रेशियो चाहिँ कति हुन्छ रे, यसमा चाहिँ 0.88 हुन्छ प्रोक्यारियोटिक, र युकेरियोटिकमा चाहिँ के हुन्छ रे, त्यही 1.52। डीएनए आरएनए को मतलब त्यो चाहिँ के को रेशियो हेरिन्छ रे, A+T को अनि G+C को। यसमा चाहिँ A+T को र G+C को। यो क्याल्कुलेसनको कुरा हो, तिमीहरुलाई सोध्दैन, यो इन्डियातिर धेरै सोध्ने गरिया छ। यसमा राइबोसोमको कुरा गर्छौ भने, अघि मैले भनिसके, यसमा 70S राइबोसोम, यसमा 70S + 80S है। यो 80S मा पनि कति आउँछ,
के आउँछ यसमा 70s मा के आउँछ 50s प्लस 30s यसमा चाहिँ के आउँछ रे 40s प्लस 50s है 50s यो पनि सोध्या छ है के तिर ख्याल गर्नु ठीक छ ल माइक्रोट्युबल्स र स्पिन्डल फाइबर चाहिँ के हुन्छ भन्दाखेरि सेल डिभिजन माइक्रोट्युबल्स र स्पिन्डल फाइबरले गराउन हो यिनीहरु चाहिँ के हुन्छ भन्दाखेरि यसमा एब्सेन्ट हुन्छ माइक्रोट्युबल्स एन्ड स्पिन्डल फाइबर स्पिन्डल फाइबर्स यसमा के हुन्छ एब्सेन्ट हुन्छ यसमा चाहिँ प्रेजेन्ट हुन्छ है स्पिन्डल फाइबर सेल डिभिजन हुँदाखेरि स्पिन्डल फाइबर चाहिँ प्रेजेन्ट भएको हुन्छ ठीक छ यति बुझ्यो ल यति बुझ्यो भने जस्तै अब तिमीहरुलाई अरु पनि आउँछ यसमा रेस्पिरेटरी सिस्टम यसमा मेसोजोम हुन्छ मेसोजोम भनेको मतलब हेर त जस्तै यो सेल मेम्ब्रेन भयो नि यो सेल मेम्ब्रेनको के भइदिन्छ भन्दाखेरि यो सेल मेम्ब्रेन के भइदिन्छ भन्दाखेरि सेल मेम्ब्रेन त हुन्छ सेल मेम्ब्रेनको चाहिँ सेल मेम्ब्रेनको इनग्रोथ भइदिन्छ के यो चाहिँ मेसोजोम्स हो बुझ्यो मेसोजोम्स सेल मेम्ब्रेनको चाहिँ बाहिरबाट सेल वाल छ हैन सेल वाल छ ब्याक्टेरियामा सेल वाल भइसकेपछि यो सेल मेम्ब्रेनको इनग्रोथ हो तर जिगज्याग म्यानरमा जुन हुन्छ नि यो सेल मेम्ब्रेन मेसोजोम्सले चाहिँ के गर्छ भन्दाखेरि दुईटा काम गर्छ एउटा डीएनए आरएनए सँग मिलेर एउटा सेल इन्टिग्रिटीको मेन्टेन र एउटा सबभन्दा एक्सेप्टेड थ्योरी चाहिँ यसको मेसोजोम इज द रेस्पिरेटरी अर्गन अफ प्रोक्यारियोटिक सेल है रेस्पिरेसनको काम गर्छ तिमीहरुको लेभलमा मात्र त्यति भए पुग्छ है एनारोबिक रेस्पिरेसन गर्छ है ठीक छ ल त्यस्तै अब यसमा चाहिँ रेस्पिरेटरी सिस्टम के पाउँछ भन्दाखेरि दैट इज माइटोकन्ड्रिया वेल डेभलप भएको हुन्छ हैन हो कि हैन यस सर सर यो प्रोक्यारियोटिकमा के यो मेसोजोमको अर्को फंक्सन के भन्नुभयो डीएनए आरएनए बुझेन त्यो छोड देऊ भाइ त्यो तिमीहरुको लेभलमा छैन त्यो मेडिसिनमा पढ्ने हो तिमीहरु ब्याक्टेरियामा आएर पढ्छौ है यति याद राख है यो चाहिँ रेस्पिरेसनको काम गर्छ है यहाँ ठीक छ जति चाहिन्छ त्यति पढ है ल अब यसको एक्जाम्पलको कुरा गर्छौ भने जस्तै नोस्टकहरु भयो नोस्टक हैन ब्याक्टेरियाहरु भयो ब्याक्टेरिया जस्तै माइकोप्लाज्मा ठीक छ माइकोप्लाज्मा छ तर इट हैज व्हाट लिनियर डीएनए है एक्सेप्सन छ है लिनियर डीएनए छ ठीक छ ल क्लेमाइडियाहरु भयो यसमा चाहिँ के हुन्छ रे युकेरियोटिकको एक्जाम्पलको कुरा गर्छौ फन्जाई पनि हो फन्जाई हुन्छ प्रोटिस्ट हुन्छ प्रोटिस्ट जस्तै अमिबाहरु युग्लिनाहरु तिमीहरु हेरेया छौ नि त्यो कति स्टुडेन्टले चाहिँ प्रोक्यारियोटिक सेल बुझ्छ उसलाई दैट इज नट प्रोक्यारियोटिक सेल है माइन्ड इट दैट इज नट प्रोक्यारियोटिक सेल है सबभन्दा सिम्पलेस्ट सेल हो तर इट हैज न्यूक्लियस है एकदम अर्गनाइज्ड न्यूक्लियस हुन्छ तिनीहरुमा प्रोटिस्ट भयो युग्लिना प्लान्ट्स भयो प्लान्ट्स र एनिमल्सहरु भयो ठीक छ एनिमल्सहरु भयो ठीक छ बुझ्यो ल युग्लिना हैज अ स्पेशल क्यारेक्टर छ एउटा थाहा छ के छ स्पेशल क्यारेक्टर युग्लिनाको हैन त कनेक्टिङ लिंक त हो कनेक्टिङ लिंक हो प्लान्ट एनिमल ल एक्सट्रिमली स्टडीड प्रोक्यारियोट्स जुन छ नि इकोलाई इस्चेरिया कोलाई भनिन्छ है इस्चेरिया कोलाई is the most studied bacteria and most studied prokaryotic cell हो है most studied prokaryote है अहिलेसम्म सबभन्दा
सबैभन्दा प्रोक्यारियोटिक सेलमा सबैभन्दा लामो रिसर्च हुने चाहिँ अन द इस्टेरिया कोलाईमा भएको छ, इस्टेरिया कोलाई है। ब्याक्टेरिया च्याप्टर पढ्यो भने त्यता तिमीले मोस्ट स्टडिड ब्याक्टेरिया पनि भनिन्छ है, मोस्ट स्टडिड ब्याक्टेरिया पनि भनिन्छ है। ठिक छ, बुझ्यो यति? सर त्यो भन्दिनु यति न, बुझ्यो के? त्यो युग्लिनाको के एउटा भन्नुभयो नि, युग्लिनामा चाहिँ एउटा आई स्पट हुन्छ भने बुझ्यो त। आई स्पटले चाहिँ के गर्छ भन्दाखेरि लाइटको इन्टेन्सिटी चाहिँ डिटेक्ट गर्छ, बुझ्यो? योसँग चाहिँ ग्रिन नेचरको हुन्छ, यसले चाहिँ खाना पनि बनाउन सक्छ, फोटोसिन्थेटिक हुन्छ के यिनीहरू युग्लिना। र एउटा अझै के हुन्छ यसमा चाहिँ एउटा अझै एउटा ग्रेनुल्सहरू नै पाउँछ। कुन ग्रेनुल्स भनिन्छ त्यसलाई, तिमीहरूको मोड्युलमा दियो होला, एउटा ग्रेनुल्स पनि पाउँछ, स्पेशल ग्रेनुल्स पनि भनिन्छ, किन नाम बिर्सिरहेको छु त्यसको। ठिक छ, ल बुझ्यो? हेर त मैले माथि यो भने नि हिस्टोन प्रोटिन चाहिँ के गर्छ अरे भन्दाखेरि डिएनए को एनायोनिक साइटमा गएर बाइन्ड गर्छ। के गर्छ अरे? डिएनए को एनायोनिक साइटमा गएर बाइन्ड गर्छ। एनायोनिक भनेको दैट इज नेगेटिभ चार्ज पार्ट है, नेगेटिभ चार्ज फोस्फेट ग्रुपमा है, न्यूक्लियोटाइड्सको नेगेटिभ चार्जमा गएर बाइन्ड गर्छ। यो पोजिटिभ नेगेटिभ चार्जमा गएर बाइन्ड गर्छ भने हिस्टोन प्रोटिन कुन चार्ज हुनु पर्यो? हिस्टोन प्रोटिन चाहिँ पोजिटिभली चार्ज हुन्छ है। हिस्टोन प्रोटिन इज पोजिटिभली चार्ज है, पोजिटिभली चार्ज हुन्छ है। ठिक छ, बुझ्यो यति? प्रोक्यारियोटिकमा नेगेटिभ भन्नुभयो त फेरि। प्रोक्यारियोटिकमा नेगेटिभ भनेको मतलब एब्सेन्ट हो है भाइ, त्यो नेगेटिभ चार्ज भनेको होइन मैले। हिस्टोन प्रोटिन इज नेगेटिभ भनेको दैट इज एब्सेन्ट। नेगेटिभ पोजिटिभको चार्ज नबुझ्ने भाइ, त्यो मैले सर्ट फर्म हो पढाउने, बुझ्यो? यहाँ डाइरेक्टली इन्भर्सली प्रोपोर्सनलको कुरा नगर्नु। यसको मतलब यो होइन कि नम्बर अफ क्रोमोजोम जति बढे पनि सेल साइज जति पनि बढिन्छ भनेको कुरा होइन। त्यो मैले एउटा कन्सेप्ट दिनको लागि म डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल लेखे हो। फेरि उल्टो बुझेर नपढ्नु भाइ। ल बुझ्यो यति? बुझ्यो यति? बोल्दैन नि त केटाहरु। ल यतिसम्म राखौँ है, आज यतिसम्म राखौँ है सर। थ्याङ्क यू सर। बुझ्यो कि बुझेन? खुब मेसेज गरिरहेको छु। फिफ्टी 30 40 50 के लेख्या छ प्रयाग भाइ? ल थ्याङ्क यू है।